हेलो विवेक दाई व्हाट्सअप के छ दोस्त अल गुड यार ह्यापी बर्थडे आशिष थ्याङ्क यू ह्यापी बर्थडे टु यु इन्स्टामा अपलोड गर फेसबुकमा ह्यापी बर्थडे घर त काममा हुनुहुन्छ आज काममा गएको थियो क्या घरबाट काममा आएन हैन कालीघाटबाट काज आशिष कति डिग्री छ अरे 28 डिग्री हाइएस्ट 28 छ भने क्या तिमीले अघिसम्म 28 भन्थ्यो मैले भिडियो गरेको त 28 डिग्रीमा ल चेस ए ल क्यामेराम्यान नाच्यो Nyampe as a can, but he Roma is the dream, so much a chin chin, go sunny road, Yo
जसरी आउने नि ल कस्तो भयो गाई जाजा आजको बाबीको पानीबाट नि रमाइलो भयो पौडी खेल्न पाइयो हैन पौडी खेल्यो है मजा आयो है तिम्रो दुई यही ठुलो कुरो के भने म आज बाँकी छु जिउँदै छु भन्ने कुरो ठुलो कुरो हो अब जिउँदै भयो अर्कोचोटि फेरि आइन्छ ल ओके